दुईजना जुन महानगरपालिकाको जुन मेयर र वडा अध्यक्षको समन्वय नभएको कारणले गर्दा चाहिँ यो काटेर चाहिँ वडा अध्यक्षजीले चाहिँ जुन भन्नुभयो हामीले काटेर लिएर गयौँ भन्नुभएको थियो त्यो होला, तर यो देख्ने चाहिँ अलिकति कस्तो नमजा जनतामा चाहिँ कस्तो नराम्रो एउटा छाप पऱ्यो भनेदेखि विकास भइरहेको थियो, राम्रो चिज भइरहेको थियो कि राख्दै नराखे भएदेखि हुन्थ्यो। राखिसकेपछि फेरि तपाईँको एउटा महानगरपालिका र वडा अध्यक्षको दुईजनाको त मिलोमत्तोमा एउटा विकास हुनुपर्ने ठाउँमा चाहिँ यो राख्ने झिक्ने गर्नेखेरि चाहिँ नेपालमा साँच्चीको गाई जात्रा चाहिँ यहाँ देखिया हो कि जस्तो चाहिँ मेरो बुझाइमा चाहिँ म त्यो जस्तो लाग्न थाल्यो। र यहाँका स्थानीयहरू पनि जति पनि मान्छे छन् उनीहरूले पनि के भने यो के भयो, यो कस्तो नाटक हो, यो कहिले राखेको छ कहिले निकालेर लिएर गएको छ, यो चाहिँ के हो भन्ने कुरो चाहिँ यो देख्ने मान्छे यहाँकै जनता पनि तपाईँको चाहिँ यो दोधारमा परेको छ नि के हो यो भनेर चाहिँ यो कहिले पनि देखाएको थिएन क्या। यस्तो विशाल बजार अगाडिको पेटी त बढाउने धेरै नै आवश्यक हो होइन, त्यो चाहिँ अब हरेकले त्यहाँका जनताले त्यहाँका व्यापारीदेखि लिएर घरवालहरूले सबैले चाहिँ बढाउँदा राम्रो, किनकि पहिला तपाईँको गाडी राखेर पनि त ठाउँ अगाडिरहेको हो नि, ती ठाउँलाई चाहिँ बढाएर एउटा रमणीय एउटा व्यापारिक केन्द्र जुन बाटो बढाउनु थियो त मान्छेहरू चाहिँ ठेलनमेल भइरहेको छ, ती बाटो बढाउने त्यो त एकदमै राम्रो, त्यो त माग पनि भइरहेछ क्या, त्यो जनता हिँड्नु र त्यो जनताले नै माग गरिरहेको ठाउँ हो। कसैले चाहिँ मैले चाहिँ मेरो घर आँगन राम्रो बनाउनुलाई होइन जनताको लागि नै राम्रो बनाउनुलाई, त्यो जो कोहीलाई पनि राम्रो स्वाभाविक कुरो हो त्यो बनाउनु भने। खै अब बिहान त्यही 12:30-1 बजीतिर आएको हो, त्यो दुईजना काम गर्ने भाइहरू आएको थिए हिजो, अनि कहाँबाट आएको भने ओडाले भन्थ्यो, अनि त्यही रेलिङ काटे, अनि फेरि 2:30-2 बजी त फेरि महानगरको मान्छे आएर रोकेर लगिहाल्यो नि। अनि यहाँ रुख थियो त, कपुरको बोर्ड थियो, हामीले नि मलसोल पानीसानी हालिदिन्थ्यौँ। अब हामी अस्ति राति कति 3 दिन भयो 4 दिन भयो 4 दिनमा अघि त बिरुवा हराइसक्यो गायब भइसक्यो। खास त यो राख्ने झिक्ने गर्दाखेरि त अब जनताको करको पैसा नै मिसयुज भयो भने जस्तो हामीलाई लाग्छ। यो सडक पेटी बढाउने भनेर चाहिँ गर्दाखेरि फेरि तपाईँकै वडा अध्यक्षले विरोध गर्नुभएको थियो, अब यो उहाँले नै फेरि काट्नुभयो कि भयो त्यो कुरा त अब मैले भन्ने कुरा भएन, अब उहाँहरू नै बुझ्नु, त्यो त अब उहाँले नै बुझेर गर्दा चाहिँ राम्रो उचित हुन्थ्यो। जस्तो अब जनताको सेवामा आउने प्रतिनिधिहरूले चाहिँ जनताको सेवामै तलिन भएर काम गर्दा हुन्छ, एक अर्काको रिसिभी चाहिँ नगर्दा हुन्थ्यो। अक्सिजन दिने कपुरको बोट रोपिया थियो, सफा सुग्घर पनि हुन्थ्यो, अब पेटी नपुगेको कारणले चाहिँ उहाँले चाहिँ निकालेको भन्ने कुरा मैले टिभी पनि हेरेँ हिजो, त्यही देखेको थिएँ मैले। अब वडा अध्यक्ष पनि सडक पेटी बढाउने पक्षमै आउनुभएको छ अहिले, आगो जस्तै खै उहाँले समन्वय गर्ने चाहिँ कुरा गर्नुभएको थियो हिजो टिभीमा, भनेपछि खालि त्यो मेयरले चाहिँ यहाँको स्थानीय समन्वय गरेन भन्ने गुनासो उहाँको चाहिँ त्यो हिजो टिभीमा चाहिँ वडाध्यक्षज्यूले चाहिँ मेयरसँग चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ यो घटना घट्यो भनौँ न। महानगरपालिका र तपाईँको वडा अध्यक्ष बिच चाहिँ यहाँ मैले बुझ्ने थिएँ चाहिँ है, मैले बुझ्ने थिएँ चाहिँ यो बाटोको चाहिँ यो जुन पेटी बढाउन दिएको चाहिँ दुईजना चाहिँ वडा अध्यक्ष र एउटा मेयर चाहिँ भना भन्नुभयो होइन, भना भन्नु भइसकेपछि चाहिँ भोलि चाहिँ गएर चाहिँ 2-4 दिनपछि यहाँ बोट बिरुवा पनि चाहिँ हराउँदै गयो, उखल्दै गयो, पछि चाहिँ कसले रहेछ भन्दा यहाँ वडा अध्यक्षले चाहिँ यी बोट बिरुवाहरू उखल्दै रहेछ, त्यसको 2 दिनपछि चाहिँ यहाँ चाहिँ बार पनि काटिएको रहेछ। यो चाहिँ मलाई लाग्छ यो किन चाहिँ काटिएको होला भनेदेखि यो दुईजना जुन महानगरपालिकाको जुन मेयर र वडा अध्यक्षको समन्वय नभएको कारणले गर्दा चाहिँ यो काटेर चाहिँ वडा अध्यक्षजीले चाहिँ जुन भन्नुभयो हामीले काटेर लिएर गयौँ भन्नुभएको थियो त्यो होला, तर यो देख्ने चाहिँ अलिकति कस्तो नमजा जनतामा चाहिँ कस्तो नराम्रो एउटा छाप पऱ्यो भनेदेखि विकास भइरहेको थियो, राम्रो चिज भइरहेको थियो कि राख्दै नराखे भएदेखि हुन्थ्यो। राखिसकेपछि फेरि तपाईँको एउटा महानगरपालिका र वडा अध्यक्षको दुईजनाको त मिलोमत्तोमा एउटा विकास हुनुपर्ने ठाउँमा चाहिँ यो राख्ने झिक्ने गर्नेखेरि चाहिँ नेपालमा साँच्चीको गाई जात्रा चाहिँ यहाँ देखिया हो कि जस्तो चाहिँ मेरो बुझाइमा चाहिँ म त्यो जस्तो लाग्न थाल्यो। र यहाँका स्थानीयहरू पनि जति पनि मान्छे छन् उनीहरूले पनि के भने यो के भयो, यो कस्तो नाटक हो, यो कहिले राखेको छ कहिले निकालेर लिएर गएको छ, यो चाहिँ के हो भन्ने कुरो चाहिँ यो देख्ने मान्छे यहाँकै जनता पनि तपाईँको चाहिँ यो दोधारमा परेको छ नि के हो यो भनेर चाहिँ यो कहिले पनि देखाएको थिएन क्या। यस्तो
तर अहिले चाहिँ यो देखिँदै गजब मानिरहेको छ। इगो किन यो सर्वसाधारणहरू पेलानमा पनि परे र विकासको नाममा यस्तो दोरी खेल्न चाहिँ राम्रो जस्तो चाहिँ मलाई लाग्दैन। विकास गर्ने भए त किनकि दुईजना मिलेर चाहिँ एक आपसमा विकास गर्दा धेरै राम्रो हुन्थ्यो। यो चाहिँ कस्तो भने एउटाले राख्ने एउटाले चाहिँ निकाल्ने गर्नेखेरि चाहिँ त्यो चाहिँ एकदमै नमजा क्या। यो चाहिँ कत्रा कत्रा देशमा विकास मान्छेले चाहिँ हेर्दा पनि यो चाहिँ धेरै नै नराम्रो देखियो। विकासको नाममा यस्तो चाहिँ गर्नु हुँदैन। तपाईँको अन्त चाहिँ यस्तो नभए बरु यस्तो भए त्यति वाच हुन्थेन। यो त एउटा राष्ट्रको केन्द्रको चाहिँ जनताले चाहिँ एउटा वाच गरिरहेको छ क्या। भोलिका दिनमा चाहिँ के यो बाले कसैलाई चाहिँ काम गर्न पनि नदिने कि होइन, यो के काम गर्न दिनु पऱ्यो, दिइसकेपछि नत्र भनेदेखि यो विकास भएका चिज उखल्ने फेरि फाल्ने होइन फेरि राख्ने, यो चाहिँ धेरै नै नमजा, यो हाम्रो चाहिँ विडम्बना लाग्न थाल्यो। विशाल बजार अगाडिको पेटी त बढाउने धेरै नै आवश्यक हो होइन, त्यो चाहिँ अब हरेकले त्यहाँका जनताले त्यहाँका व्यापारीदेखि लिएर घरवालहरूले सबैले चाहिँ बढाउँदा राम्रो, किनकि पहिला तपाईँको गाडी राखेर पनि त ठाउँ गरिरहेको हो नि, ती ठाउँलाई चाहिँ बढाएर एउटा रमणीय एउटा व्यापारिक केन्द्र जुन बाटो बढाउने थियो त मान्छेहरू चाहिँ ठेलनमेल भइरहेको छ, ती बाटो बढाउने त्यो त एकदमै राम्रो, त्यो त माग पनि भइरहेछ क्या। त्यो जनता हिँड्नु र त्यो जनताले नै माग गरिरहेको ठाउँ हो। कसैले चाहिँ मैले चाहिँ मेरो घर आँगन राम्रो बनाउनुलाई होइन जनताको लागि नै राम्रो बनाउनुलाई, त्यो त जो कोहीलाई पनि राम्रो स्वाभाविक कुरो हो त्यो बनाउनु भनेको। हजुर, यो चाहिँ मलाई के लाग्छ भनेदेखि अलिकति राजनीतिक होइन, अब यो विकासको नाममा भने नि अब जस्तै मैले विकास गर्यो भनेदेखि अर्को विकास नगर्ने पछि पर्ने हो कि होइन, हाम्रो देशमा त यस्तो पनि भइरहेछ नि, र विकासको नाममा तछाड र मछाडले गर्दाखेरि चाहिँ यो बिग्रेको हो। म चाहिँ के भन्छु भनेदेखि विकासको नाममा देश बनाउनेको नाममा चाहिँ यस्तो नगरौँ, सहकार्य गरेर मिलेर जाँदा सबैभन्दा राम्रो होइन, मेयर र वडा अध्यक्ष मिल्यो भने मात्र देश पनि विकास हुन्छ, सबैजना एकजुट हुनुपर्छ विकास हुनुको लागि। त्यो भएको हुनाले विकासको नाममा चाहिँ तछाड र मछाड नगरौँ, किनकि हामीले नै जनताले नै दिएको ट्याक्स हो, यो बेकारमा तछाड मछाड गरेर खेर नफाल्नु भन्ने चाहिँ मेरो धारणा हो। खै अब बिहान त्यही 12:30-1 बजीतिर आएको हो, त्यो दुईजना काम गर्ने भाइहरू आएको थिए हिजो, अनि कहाँबाट आएको भने वडाले भन्थ्यो, अनि त्यही रेलिङ काटे, अनि फेरि 2:30-2 बजी त फेरि मानवहरूको मान्छे आएर रोकेर लगिहाल्यो नि। रुख थियो त, कपुरको बोट थियो, हामीले नि मलसोल पानीसानी हालिदिन्थ्यौँ। अब हामी अस्ति राति कति 3 दिन भयो 4 दिनमा अघि त बिरुवा हराइसक्यो, गाई भैँसी है, यो राख्ने झिक्ने गरे किन हो थाहा भएन, नत्र यो खास त यो राख्ने झिक्ने गर्दाखेरि त अब जनताको करको पैसा नै मिसयुज भयो भने जस्तो हामीलाई लाग्छ। राख्ने झिक्ने गरेर त करकै दुरुपयोग हो नि त, यो त होइन र, कहिले ओडाले झिके भन्छ, कहिले मानवले झिके भन्छ, हामी जनतालाई चाहिँ कन्फ्युज बनाइदिने, अनि जनताको पैसा चाहिँ मिसयुज भयो भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने हामी त यहाँ व्यवसाय गरेर बस्नुपर्ने, खुला भयो नि राम्रो, अब नियम अनुसार गरिदियो भने अब मान्छे आउने जाने हुन्थ्यो, आउने नै बाटो टुटेपछि त व्यवसाय त चल्दैन। तपाईँलाई चाहिँ हटाएकै राम्रो, हटाएकै राम्रो भन्नुपर्छ। अहिले त अब राख्दा त सेफ्टी चाहिँ सेफ्टी छ, बाहिर राख्दैको त सेफ्टी छ, हटाए पनि अलिक खुल्ला भने आउने जाने अलिक छिटो हुने मात्र हो। अनि जस्तो पहिला चाहिँ अब तपाईँको यो सडक पेटी बढाउने भनेर चाहिँ गर्दाखेरि फेरि तपाईँकै वडा अध्यक्षले विरोध गर्नुभएको थियो, अब यो उहाँले नै फेरि काट्नुभयो त्यो कुरा त, अब मैले भन्ने कुरा भएन, अब उहाँहरू नै बुझ्नु, त्यो त अब उहाँले नै बुझेर गर्दा चाहिँ राम्रो उचित हुन्थ्यो। जस्तो अब जनताको सेवामा आउने प्रतिनिधिहरूले चाहिँ जनताको सेवामै तल्लीन भएर काम गर्दा हुन्छ, एक अर्काको रिसिपी चाहिँ नगर्दा हुन्थ्यो। तपाईँलाई चाहिँ के लाग्छ, फुटपाथ बढाउँदा राम्रो कि यस्तै ठिक, के भन्नुहुन्छ तपाईँ चाहिँ? फुटपाथ यो स्पेसमा त फुटपाथ ठिकै छ जस्तो लाग्छ, यो ठाउँमा चाहिँ विशाल बजार अगाडि चाहिँ कमै भएको, त्यहाँ चाहिँ बढाउँदा राइटै हो, किनभने त्यो यो लेफ्ट साइडमा त यताबाट अब यो चोक धर्म चोकबाट जाँदाखेरि इन्द्र चोकतिर जाने बाटोको त लेफ्ट साइडमा त साङ्गुरै छ नि, त्यहाँ चाहिँ बढाउँदा चाहिँ ठिक छ।
हरियाली देखिन्छ होइन, पर्यावरण वातावरणको लागि राम्रो बिरुवा त रोपे ठिक हो, पेटी नपुगेर भन्ने कुरा चाहिँ सुने हिजोको त्यही अब हाम्रो 22 वटाको प्रतिनिधिले रोप्दा चाहिँ ठिक हो, किनभने अक्सिजन दिने कपुरको बोट रोपिया थियो, सफा सुग्घर पनि हुन्थ्यो, अब पेटी नपुगेको कारणले चाहिँ उहाँले चाहिँ निकालेको भन्ने कुरा मैले टिभी पनि हेरेँ हिजो, त्यही देखेँ थिएँ मैले। वडा अध्यक्ष पनि सडक पेटी बढाउने पक्षमै आउनु भएको छ आगो जस्तै खै उहाँले समन्वय गर्ने चाहिँ कुरा गर्नुभएको थियो हिजो टिभीमा। खालि त्यो मेयरले चाहिँ यहाँको स्थानीय समन्वयन गरेन भन्ने गुनासो उहाँको चाहिँ त्यो हिजो टिभीमा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ मेयरसँग चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ यो घटना घट्यो भनौँ न।